नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरु हामी फेरि पनि सारा गुरुआमासित विशेष दशैं र तिहार बारे केन्द्रित रहेर एउटा विशेष अन्तर्वार्ता लिनको लागि जेएमसी टिभीको टिम सारा गुरुआमाको निवासमा आएका छौं। गुरुआमा जयमसी जयमसी जति पनि यहाँ मिसन जो जयमसी टिभी चलाउनु हुने पास्टर बाबुलाई पनि जयमसी। संसारमा जति पनि नेपालदेखि लिएर देश विदेशमा रहनुभएका परिवार मित्रहरू मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरू गुरुजनहरूदेखि लिएर भाइ बहिनी छोराछोरीहरूलाई मेरो परिवार अनि मेरो तर्फबाट अभिवादन जयमसी। अनि गुरुआमा हिजो आज अहिले दसैँ र तिहार लागेको छ होइन, विशेष गरी विश्वासीहरूलाई दसैँ र तिहार लाग्नु हुन्छ कि हुँदैन? यसमा चाहिँ म के भन्छु भने अब परमेश्वरको वचनले जे भन्छ त्यो कुरा हामीले गर्नुपर्छ। अनि दसैँ र तिहार यदि मान्नुपर्छ अब त्यहाँ हिँड्नुपर्छ भनेदेखि हामीले ख्रिस्टलाई किन ग्रहण गर्ने है? अनि कि त अब चिसै हुनु पऱ्यो कि तातै हुनु पऱ्यो। अनि प्रकाशको तिन अध्यायले भन्छ कि तातो हो कि चिसो हो, न तातो न चिसो हुनेहरूलाई मेरो मुखबाट उगाल्छु भनेको छ। भनेदेखि दोस्रो कुरन्ती छ अध्यायले पनि भन्छ संसारसँग एउटै हलोमा नजोत्यो। यदि हामी दसैँ तिहार मान्छौँ भने त प्रभुलाई कसरी हामीले भन्नु प्रभु प्रभु भन्ने सबै स्वर्गका राज्यमा जानु सक्दैन, तर जसले मेरो आज्ञा पालन गर्छन् ती मानिस धन्य हो। यसकारण यो दसैँ तिहारमा चाहिँ अब यो भोजमा जानु अनि दसैँ तिहारको मुखमा बनेको जसरी अतिथि सत्कारमा पढ्नु अनि त्यो भोज खानु चाहिँ संसारमा हामी एउटै हलोमा जोतिएको हुन्छ। यो समयमा चाहिँ कसको नाउँमा पाक्छ त भोज भन्दाखेरि दुर्गाको नाउँमा, माताको नाउँमा, कालीको नाउँमा, अनि जुन चाहिँ यो भनौँ न अब धेरै यो भनौँ न भीमसेन विभिन्न देवी देवताको नाउँमा पाकेको हुन्छ, पूजापाठ गरिएको हुन्छ। अनि यसकारणले गर्दाखेरि हामी परमेश्वरको जनहरू प्रभुले भन्नुभयो मेरो राजकीय र पुजारी गिरीहरू हो। अनि यो राजकीय पुजारी गिरीहरू चाहिँ हामी हुन सक्दैन। अनि परमेश्वरले भन्नुभएको छ इजकेलको 14 अध्यायमा मूर्तिहरूबाट तिमीहरू फर्कियौ। हामी फर्किँदैनौँ भनेदेखि एउटै हलोमा जोतिन्छौँ भनेदेखि चाहिँ त्यहाँ चाहिँ परमेश्वरका आत्मालाई दुखित तुलाइराखेको हुन्छ। अनि यो मूर्ति भन्ने कुरा चाहिँ मैले दुईवटा कुरा देखेँ कि यो चाहिँ एउटा शरीरको मूर्ति, एउटा चाहिँ आत्माको मूर्ति। आत्माको मूर्ति चाहिँ के हो? रिस, क्रोध, डाहार, निन्दा, विरोध, बैराभाव, हो हल्ला, मोज मजा, मद मदिरा, धुम्रपान, व्यभिचार, लडाइँ झगडा, कुरौटे आत्मा, एक अर्काको विरुद्धमा उठ्ने। अनि भजन सङ्ग्रह 101:5 भन्छ अरूको विरुद्धमा बोल्नेहरूलाई चाहिँ म सत्य नाश पार्नेछु। अनि अर्को कुरा मण्डलीको वृत्तमा अथवा गुरुजनको विरुद्धमा मण्डली एक अर्काको विरुद्धमा उठ्ने चाहिँ डरलाग्दो कुरा हो। सुटुक्कै कुरा गर्नेहरूलाई चाहिँ म सत्य नाश पार्छु भनेर बाइबलमा हामी पाउँछौँ। यसकारणले यो चाहिँ एउटा हृदयबाट निस्केको मूर्ति हो। अर्को कुरा हामीले जहाँ हाम्रो मित्रहरू हुनसक्छ, हाम्रो परिवारहरू, हाम्रो फ्यामिलीहरू, आफन्तहरू सबै इस्युमा नहोला, तर उहाँहरूले आज बोलाउनुहुन्छ त्यहाँ जान्छौँ अनि उहाँहरूले पकाएको भोज खान्छौँ दसैँको बेलामा, तिहारको बेलामा, माघे सङ्क्रान्तिको बेलामा, साउने सङ्क्रान्तिको बेलामा, तिजको बेलामा त्यहाँ गएर उहाँहरूसित जब खान्छौँ त्यो देवी देउताको नाउँमा पाकेको हुन्छ। र उहाँहरूले जब खाँदाखेरि हामीले पनि त्यहाँ गएर खान्छौँ भनेदेखि त्यहाँबाट चाहिँ एउटा नराम्रो एउटा भूतात्माको शक्ति प्रकोप पसेर तपाईँ र मलाई आक्रमण गर्ने, त्यतैबाट नै रोग बिमार उब्जिने, कतिजनाहरू त्यतैबाट नै अब त्यो दुष्टात्मा भूतात्मा पसेर मानिसहरूको हड्डीको क्यान्सर, मासुको क्यान्सर, ब्लडको क्यान्सर, विभिन्न त्यो भूतात्माको शक्तिहरूले चाहिँ हामीलाई क्यान्सर बनाएको कुरा प्रभुले देखाएको पनि छ, यो ग्यारेन्टी हो। अनि मैले योभन्दा अगाडिको 2nd
मुभी त्यहाँनिर भिडियोमा पनि बोलेको छु एकजना क्यान्सर भएको बहिनी निको भएर जानुभयो आज क्यान्सर भन्छ विभिन्न रोग भन्छ यो बाहिरको मूर्ति पनि फ्याँक्नु पर्यो हृदयको मूर्ति पनि फ्याँक्नु पर्यो हाम्रो आँखाको अभिलाषा मनको सेकी मनको तृष्णा तपाईँ र म चाहिँ यसबाट चाहिँ हामी अलग हुन पर्यो अलग भएन भनेदेखि चाहिँ अब प्रस्थान 15:26 वचन चाहिँ हाम्रो जीवनमा त्यहाँ आउनेछ किनभने मेरो आज्ञा र मेरो विधि विधान तिमीहरूले मान्यौ भने जुन रोग मैले मिश्रमा ल्याएको थिएँ त्यो रोग म तिमीहरूमा एउटै पनि ल्याउने छैन आज क्रिस्चियनहरूले चाहिँ अब बिरामी भयो हस्पिटल प्रभुलाई अब सोध्नु छैन प्रभुलाई प्रार्थना गर्नु छैन अब हस्पिटल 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 त्यस कारणले गर्दा हस्पिटलमा करोडौँ खर्च गर्दा पनि निको भएको छैन अनि परमेश्वरको वचनले भन्छ तिम्रो सारा सम्पत्तिले पनि तिमी केही पनि उपाय लगाउने छैन बाँच्ने छैन केवल मानिसले जब मेरो उपस्थितिलाई थाहा नगरेको कारणले गर्दा अब मानिसहरूको जीवनमा चाहिँ सङ्कष्ट छ भनेर बाइबलले हामीलाई बार बार भन्नुहुन्छ प्रस्थानको पुस्तकमा अनि जसरी हामीले पाउँछौँ त्यहाँनिर डाँडा डाँडा हुँदो गएर व्यवस्थाको पुस्तकमा डाँडा डाँडा हुँदो गएर मेरो विरुद्धमा त्यो हातले बनाएको हस्तकलाले नपुज तिनीहरू चाहिँ भत्काऊ भनेर भनेको छ अनि यसकारण कतिजनाको घरमा त यस्तो म 5 अगाडि मात्रै यहाँ गर्खुदेखि भित्र एउटा घरमा एउटा जवान छोरा पागल भइरहेको थियो अनि त्यो छोरालाई साङ्लोले बाँधेको थियो अनि एउटा बहिनीले भन्नुभयो गएर प्रार्थना गरौँ न आमा भन्नुभयो अनि त्यो घरमा गएर प्रार्थना गर्दाखेरि प्रभुले देखाउनु भयो यो घरमा मूर्ति मूर्ति छ भनेर प्रभुले देखाउनु भयो अनि के को मूर्ति छ त प्रभु भनेर म त यसरी बाहिरमा राखेको छ कि भनेर मैले घरको सबैतिर मैले हेरेँ तर कतै पनि बाहिर मैले देखिनँ अनि मैले त्यो घरको परिवारलाई मैले भने छोरा चाहिँ साङ्लोले बाँधिराखेको थियो अनि पागल भएको थियो अनि मैले भने भाइ बहिनी म तपाईँहरूलाई एउटा कुरा सोध्छु प्रभुले त तपाईँहरूको घरमा एउटा मूर्ति छ भनेर प्रभुले देखाउनुहुन्छ मूर्ति राख्नु भएको छ भनेर भनेको उहाँहरू श्रीमान श्रीमती हेर गर्नुभयो अनि उहाँहरू हेराहेर गर्नुभयो अनि बहिनी उहाँको श्रीमतीले भन्नुभयो छ नि गुरुआमा भन्नुभयो अनि तपाईँको छोरा ठुलो कि त्यो मूर्ति ठुलो त अनि त्यो छोरालाई त त्यसै पागल बनाएको छैन तपाईँहरू क्रिस्चियन हुनुभएको कति भयो भन्दा 25 भयो अरे अनि मूर्ति त उहाँहरूको त मोबाइलमा पनि मूर्ति रहेछ अनि मोबाइल मूर्ति भएको जग्गामा फोटो खिचेको अनि बुद्धको मूर्तिहरू के मूर्तिहरू पुरा राख्नु भएको रहेछ अनि लगायत घरमा पनि एउटा लक्ष्मीको 5 हात भएको मूर्ति पनि उहाँको श्रीमती उठेर थपक्कै जानुभयो एउटा काठको दराज खोल्नुभयो काठको दराजभित्रबाट 5 हात गरेको मूर्तिहरू निकाल्नुभयो अनि मूर्ति भेला गर्दा एक बोरा त्यहाँनिर भेला पार्यौँ अनि प्रार्थना गऱ्यौँ अनि अन्तिममा फेरि पशुपतिको एउटा मेम्बर पनि रहेछ उहाँहरू अनि 50,000 पैसा पनि राखेको रहेछ अनि के गरौँ हामीले त पैसा पनि राखेको छ भन्नुभयो अनि मैले भने पैसा दिनुभयो भने अब उहाँहरू त सबै मेरो दाजुभाइ हो भन्नुभयो अनि पैसा दिनुभयो भने लिनुहोस् दिनु भएन भने पैसा छोड्नुहोस् तर यो मूर्तिहरूबाट चाहिँ तपाईँहरू अलग हुनुपर्छ तपाईँको छोरा ठुलो हो यही कुराले छोरालाई यस्तो बनाएको छ भनेर मैले उहाँहरूलाई सल्लाह दिएँ अनि मूर्तिहरू त फ्याँक्नु भयो तर त्यो मेम्बरबाट छुट्नको लागि चाहिँ दाजुभाइसँग सल्लाह लिँदाखेरि दाजुभाइले हुरुक्कै विरोध गरेर उहाँहरू दाजुभाइतिर फर्किनु भयो अन्तिममा त्यो छोरा चाहिँ सुसाइड गरेर मर्यो अनि उहाँहरू ब्याक हुनुभयो अनि यस कारणले गर्दा संसारसँग एउटै हलोमा नजोत्यो भनेर प्रभुले भन्नुभएको छ अनि जब याकुबको पत्रले भन्छ तिम्रो तृष्णा गर्भवती हुन्छ तृष्णा गर्भवती भएपछि त्यसले पाप गर्भवती हुन्छ गर्भवती भएर त्यो पाप बढ्दै जान्छ अनि पापले चाहिँ मृत्युमा लान्छ अनि परमेश्वरको वचनले भन्छ अनि पापको ज्याला मृत्यु त्यस कारणले गर्दा न दसैँ न तिहार न चाड न कुनै कुरामा पनि हामी सहभागी नभइकन हामी अलग हुन चाहिँ यो परमेश्वरको इच्छा हो त्यस कारणले गर्दा संसारसँग हामी एकदमै हामी अलग हुनपर्छ यदि अलग हुन सक्दैनौँ भने प्रभुले भन्नुभयो व्यर्थैमा मेरो नाउँ नलिऊ
प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा जानु सक्दैन तर जसले मेरो आज्ञा मान्छ ती मानिसहरू चाहिँ आशिषित हुन् अनि अनि गुरुआमा एक थरी क्रिश्चियनहरूले नै के भन्छन् भने दसैँ तिहार मान्नुपर्छ तर पूजापाठ पो गर्नु हुँदैन भोज खाने कपडा लाउने रमाइलो गर्ने त भइहाल्छ नि भन्छन् नि तिनीहरूलाई के भन्नुहुन्छ हुँदैन यो चाहिँ किन हुँदैन यसबारे उनीहरूलाई प्रश्न पारिदिनुहोस् त हजुरको परमेश्वरको इच्छामा चाहिँ त्यो हुनै सक्दैन किनभने जब मेरै चर्चको नानीहरूलाई पनि मैले कतिजनालाई दसैँ तिहारमा जानु हुँदैन खानु हुँदैन भन्दा एकजना बहिनी सिन्धुपाल्चोक गइन् जब तिजको बेलामा माइतीले मलाई तिजको भाग खानालाई बोलाएको छ भनिन् अनि जानुभयो जाँदाखेरि उहाँ राम्रोसँग जानुभयो तर आउँदा चाहिँ उहाँ श्रेष बनेर आउनुभयो ताकि उदय उभै भेटेर पुरा डाइरिया चल्ने विभिन्न अनि तिज खान जानु हुँदाखेरि उहाँले धेरै सङ्कष्टहरू भयो त्यस कारणले गर्दा मलाई चाहिँ परमेश्वरका आत्माले यो कुरामा चाहिँ सहभागी हुन दिनुहुन्छ अनि म चाहिँ अब चाहे मानोस् चाहे नमानोस् यो कुरा सल्लाह उहाँलाई दिन्छु अनि संसारसँग एउटै हलोमा जोतिनु हुँदैन यसकारण परमेश्वरको विरुद्धमा भएर खानु पिउनु अनि काम गर्नु अनि कमाउनु होस् जहाँ ड्युटी गर्नुहोस् परमेश्वरलाई दिने परमेश्वरलाई दिनपर्छ हामी चाहिँ एकदमै यो कुराबाट अलग हुनपर्छ भन्ने मेरो अनुरोध छ कुरामा यो दसैँ र तिहारको बेला लामो बिदा हुने कारण क्रिस्चियनहरू पनि विभिन्न ठाउँमा यात्रा गर्छन् होइन अब यो यस्तो बेलामा अब भनौँ न काठमाडौँमा भएको विश्वासी गाउँमा जान्छ होइन गाउँमा जाँदा कतै न कतै दसैँको प्रभाव पर्दो रहेछ कतै न कतै तिहारको प्रभाव पर्दो रहेछ अब यस्तो प्रभाव पर्ने विश्वासीहरूले के गर्दा चाहिँ असल हुन्छ जस्तो लाग्छ त यो बेलामा चाहिँ हुन सक्यो भने चर्च चर्चमा यसो कन्फरेन्सहरू गर्ने सेमिनारहरू गर्ने यो बेलामा चाहिँ अनि जसरी त्यहाँ चाहिँ अब हाम्रो चर्चभित्र अब अरूले पूजापाठ गर्छ खान्छ हामी चाहिँ चर्चभित्र भेला भएर ती अब उहाँहरू हाम्रो मित्रहरूको हाम्रो छिमेकीहरूको आत्मा बाँचेको छैन उहाँहरूको लागि भयो भने उपवास बसेर प्रार्थना गर्ने भयो भने अब त्यहाँनिर हामीले वचनको सेवाकाई गरेर भेटघाट गरेर उहाँहरूसँग हाम्रो एकदम नै देशको लागि राष्ट्रको लागि प्रार्थना गर्ने अनि जसरी चर्चमा चाहिँ हामीले यस्तै कन्फरेन्सहरू सेमिनारहरू अनि सेवाकाई गऱ्यो भने चाहिँ त्यहाँ धेरै राम्रो हुन्छ र परमेश्वरलाई हामीले एउटा आदर गरेको हुन्छ उहाँलाई महिमा दिएको हुन्छ परमेश्वरको इच्छा चाहिँ यही हो र संसारबाट चाहिँ यस्तो कुराहरूमा धेरै होसियारी हुनपर्छ यो विशेष गरी यो दसैँको बेला यताउता धेरै नेपालीहरू यात्रा गर्छन् होइन अब काठमाडौँबाट मात्र पनि 20 लाख मान्छेहरू बाहिर जान्छन् र त्यसपछि भित्र पनि आउँछन् अनि एक्सिडेन्ट पनि धेरै हुन्छ कारण के होला त गुरुआमा हजुरको बुझाइमा त्यही भूतात्माको शक्तिले नै गर्दा मान्छेलाई एक्सिडेन्ट कति जग्गा हामीले रोगी बिरामीलाई प्रार्थना गर्दा यस्तो चार पाउ फ्याँक्ने यस्तो चिथोर्ने कोपर्ने कतिजना बिमारलाई प्रार्थना गर्दा मेरो साडी च्यातिदिएको छ मेरो श्रीमानलाई पनि यसरी कोपारेको छ यस्तो पागल हुने बिमारीहरूलाई हामीले प्रार्थना गऱ्यौँ त्यति बेला त्यो भूतात्माबाट बोलेको छ त्यो व्यक्तिबाट भूतात्मा बोलेको छ के भनेको छ भने यसलाई म खान्छु यसलाई नखाइ म सक्दै सक्दिनँ भनेर यसरी बोलेको छ यसलाई गाडीमा चढ्यो गाडीमै त्यसलाई एक्सिडेन्ट गर्नु भनेको थिए तर सकिन नि सकिन भनेर एकजना बहिनी यहाँ पशुपति अगाडि हुनुहुन्छ जो चाहिँ उहाँको नाम चाहिँ के अरे सुमित्रा कि के भन्छ त्यो बहिनीको नाम मैले बिर्सेँ अनि त्यो बहिनी चाहिँ ज्ञानेश्वर चर्चमा जानुहुन्छ त्यही बहिनीबाट पनि दुष्ट बोलेको पहिले ऊ क्यान्सर जस्तो भएको थियो अनि उसलाई पागलपना भएको थियो मेरो दिदी त्यहाँ हुनुहुन्थ्यो मेरो दिदीले मलाई पनि बोलाउनु भयो अनि प्रार्थना गर्दाखेरि यसलाई गाडीमा चढ्यो गाडीमा एक्सिडेन्ट गर्नु भनेको थिएँ यसलाई खानु भनेको खानु मलाई दिएन अब म जान्छु नि जान्छु सात बाचा एक बाचा दुई बाचा सात बाचा जान्छु म भनेर त्यसरी भूतात्मा बोल्दै बोल्दै निस्केर गएको छ त्यसले चाहिँ एक्सिडेन्ट गर्छ अरे रोग बिमार बनाउँछ अरे व्यभिचार गर्न लाउँछ अरे त्यसलाई लडाइँ झगडा हत्या हिंसा गर्न लाउँछ अरे त्यसले चाहिँ भनेपछि यो दसैँ तिहार अब कतिजना न्यु खोज्ने विश्वासीले नै भन्छन् होइन कहाँनिर लेखिएको छ त बाइबलमा देखाइदेऊ त दसैँ तिहार नमान भनेर भनेको छ नि जस्तो हजुरले त भन्नुभयो नि मूर्ति पूजाको कुरा यो नगर भनेर बाइबलमा भनेको छ तसर्थ हामी गर्नु हुँदैन तर ठ्याक्कै त्यो शब्द नलेखे पनि अब यसको भाव के हो त
त मूर्ति पूजा नपूजा मूर्तिमा सहभागी नहौ भनेर त अघि पनि मैले भने स्केल 14 अध्यायमा पुरै हेर्नुहोस् त्यहाँनिर हामी पाउँछौँ कि तिमीहरूको मूर्तिहरूबाट फर्किआऊ फर्केनौ भने के तिमीहरूको शोधनी मैले दिनपर्ने भनेर त्यहाँनिर लेखिएको छ अनि जस्तै अब संसारमा जिउनेहरू संसारमा आत्मामा जिउनेहरू आत्मामा अनि जसरी रोमीको पुस्तकले पनि यही भन्छ अनि 8 अध्यायमा त्यहाँनिर हामी अब संसारसँग जिउने हो भने प्रभुको नाम किन लिनु र त्यसै कारणले म प्रिय आदरणीय मेरो प्रिय जति पनि मेरा भाइ बहिनीहरू छोराछोरीहरू मेरो आमा बाउहरू मेरो आदरणीय जीव जति गुरुजनहरू अथवा जो पनि हामी परमेश्वरको वचनमा चाहिँ हामी खेलबाड नगर्नु नै राम्रो किनभने मेरो वचनलाई खेलबाड गर्नेहरूको जीवनमा चाहिँ सङ्कष्ट छ भनेर मेरो क्रोध खनिन्छ भनेर भनेको छ यतातिर अघि पनि मैले बोलेको छु जसरी दानियल र सद्रक मेसक अबेदनगो चाहिँ मूर्ति नपुज्ने मानिसहरू चाहिँ आगोको भट्टीमा हाले सिंहको मुखमा फ्याँके तर उनीहरूले मूर्ति पुजेन उनीहरू परमेश्वरको डर भएमा जानेहरू आगोको भट्टीमा आगोको राप पनि परमेश्वरले मारिदिनु भयो र सिंहको मुखलाई पनि थुनिदिनु भयो भने आज के दानियलको मात्रै परमेश्वर हो र दानियलको परमेश्वर हाम्रो पनि परमेश्वर हो एउटै परमेश्वर हो त्यसै कारण आज संसारमा के हुँदैछ त परमेश्वरको क्रोधहरू खनेर संसारमा डरलाग्दो रोग बिमारले मानिस पीडित भएको छ कोही एक्सिडेन्टबाट कोही विभिन्न रोगबाट मान्छेको मृत्यु भइरहेको छ यसकारण हामी मूर्तिबाट चाहिँ अलग हुनैपर्छ भनेपछि दसैँ र तिहार मूर्ति पूजाका चाडपाड भएका कारण हामीले मान्नु चाहिँ आवश्यक छैन हजुरको भने अब भनौँ न हजुर पास्टर बाह्र गुरुआमा पुरानो विश्वासी पनि हुनुहुन्छ पुरानो अनुभवी पास्टर सेवकामा भएको गुरुआमा पनि हुनुहुन्छ हजुर चाहिँ यस्तो दसैँ र तिहारको बेला कसरी चाहिँ बस्नुहुन्छ अर्थात् के गर्नुहुन्छ नि हामी त अब उपास बस्छौँ प्रार्थना गर्छौँ चर्चमा सेमिनारहरू अब गर्छौँ अहिले पनि मेरो श्रीमानले अब पाँच थरको मण्डलीमा एक दिने सेमिनार राख्दै हुनुहुन्छ भोलि छ सेमिनार दसैँको दिन हजुर अनि उपास बसेर उहाँले पनि अहिलेसम्म प्रार्थना गर्नुभयो म पनि अहिले उपास बसेर प्रार्थना गरिरहेको छु भनेपछि संसारका मान्छे दसैँ तिहारमा एकदम टन्न खाने हामी प्रभुका जन चाहिँ उपवास बसेको राम्रो भन्ने हजुरको धारणा अब देशको लागि शोक गर्नु पर्यो राष्ट्रको लागि शोक गर्नु पर्यो विश्वको लागि अनि नेपालको लागि आफ्नो देशको लागि मण्डलीको लागि परिवारको लागि शोक गर्नु पर्यो किनभने यो पृथ्वीमा हुँदा मात्रै हो तपाईँ र हामीहरू रुन पर्ने प्रार्थना गर्नुपर्ने विलाप गर्नुपर्ने तर स्वर्गमा गएपछि रुन पर्दैन अनि गुरुआमा यो दसैँ र तिहार जस्ता ठुला चाडपर्वमा धेरै नेपाली विश्वासीहरू ब्याकस्लाइड हुन्छन् के कारण हो त त्यो त अब संसारसँग गएर एउटै अब हलोमा जोतिएर खा एउटै कचौरामा एउटै प्लेटमा एउटै सहभागी भएर खाएपछि त्यो दुष्टको प्रकोपहरू भूतात्माको शक्तिहरू चाहिँ भनेपछि रमाइलोको लागि पनि पस्छ पसेपछि उनीहरूलाई त्यतिकै दिनदिनै अब ब्याग बनाउँदै लैजान्छ पर्वबाट टाढा टाढा भए भनेपछि दसैँ र तिहारको बेला हामीले अझ आत्मामा रहेर प्रार्थना गर्ने सङ्गतिमा बस्ने र एक अर्कालाई उत्साह दिने र विभिन्न जागृतिका कार्यक्रम सेवा सभा सम्मेलन गर्नु उपयुक्त देख्नुहुन्छ हजुरले अन्तमा अब भनौँ न हाम्रो यो जयमसिटिभी हेरिरहनु भएका नेपाली भाषी दाजुभाइ यो दसैँ र तिहारको विशेष बिचमा छन् है र यिनीहरूलाई अब तपाईँले भन्न मन लागेको विशेष सल्लाह उत्साहहरू केही छ मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरू जति पनि यो युट्युब हेरिराख्नु भएको छ यो जयमसी टिभीलाई हेर्नुहुँदैछ तपाईँहरूलाई मेरो अनुरोध छ परमेश्वरको आत्मामा भएर तपाईँहरूलाई भन्छु कि संसारसँग तपाईँहरू एउटा हलोमा नजोतिनुहोस् संसारलाई आँखाको अभिलाषा लिएर मनको तृष्णा लिएर मनको अभिलाषा लिएर मनको मोज मजा लिएर तपाईँहरू नगइदिनुहोस् यसमा चाहिँ तपाईँहरू जब तपाईँहरू एकदम वञ्चित हुनुहुन्छ तपाईँहरूलाई परमेश्वरले आरोग्य बनाउनुहुनेछ अनि परमेश्वरले तपाईँहरूलाई सुरक्षा दिनुहुनेछ अब कति आज यस्तो यो दसैँ तिहारको बेलामा हामी घटनाहरू हेर्छौँ गाडी त्यति नै एक्सिडेन्ट भइरहेको हुन्छ मोटर बाइक त्यति नै एक्सिडेन्ट भइरहेको हुन्छ कति ठाउँ मानिसहरूको रगतको भलहरू बगिरहेको हुन्छ त्यो भूत प्रेतहरूले चाहिँ आज त्यो बोकाको बलि कुनै परेवाको बलि मात्रै होइन तर मान्छेको रगतको बलि पनि खाइरहेको छ तर मान्छेले थाहा हुँदैन मान्छेले जान्दैन
तर यो कुरा चाहिँ तपाईहरु हामीलाई बाइबलले सबै कुरा ज्ञान दिएको छ बुद्धि दिएको छ सल्लाहको आत्मा बुद्धिको आत्मा ज्ञानको आत्मा ज्ञानको भण्डार परमेश्वर हो मेरो ज्ञान लिएर तिमीहरु अगाडि बढ्छौ भने तिमीहरुलाई आगोबाट भएर जादा बचाउने छु पानीबाट भएर जादा बचाउने छु हावाबाट भएर जादा बचाउने छु भनेर यसाया 43 अध्यायले पनि यही कुरा भन्नुहुन्छ तर परमेश्वरको कुरा पछाडी राखेर हिँच्छौ भने हाम्रो ज्ञानको कुराहरु चाहिँ सबै फेल खाको छ हुन्छ गुरुआमा हामीलाई दशैं र तिहारमा विशेष गरी चाडबाडमा के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने विशेष जानकारी दिएर हाम्रा जेमसी टिभीका आम दर्शकहरूलाई तपाईँले आशिषित तुल्याउनु भएको लागि गुरुआमालाई गुरुआमाको परिवारलाई र हजुरको सेवकामा परमेश्वरले प्रशस्त प्रशस्त आशिष दिनुभएको होस् जय मसीह जय मसीह हालेलुया प्रेज द लर्ड